मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीको चाहिँ भौतिक रूपमा भौतिक शरीरको भन्दा पनि नीतिको विरोध गर्ने हो होइन। लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि पहिलो पटक चाहिँ आवाज निकाल्ने अथवा पहिलो पटक जेल सहने व्यक्ति भनेको डाक्टर गोपाल गुरुङ हुनुभएको कारणले मनुस्मृति गीता होइन महाभारत जस्तो ठाउँमा पनि के लेखेको छ भन्दाखेरि हिन्दू हुनको लागि कि त के यो बाहुनीको कोखबाट जन्मिनु पर्यो होइन, बाहुनको सन्तान भएर जन्मिनु पर्यो कि त चाहिँ जनै भिर्न पर्यो भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख छ नि त। पहिला पहिला चाहिँ हिन्दूहरूको महान चाड विजयदशमी भन्थ्यो होइन, अहिले चाहिँ आम नेपालीहरूको विजयदशमी भनेर एक प्रकारको उनीहरूले चाहिँ हामी माथि चाहिँ एउटा चाड चाहिँ खेलिराखेको अवस्था छ। बाहुन छेत्रीले जेसुकै गरून् तर हामी चाहिँ हाम्रो लक्ष्यमा पुग्नको लागि हामी एकदम तीव्र गतिमा गइरहेको अवस्था हो। बाहुन छेत्रीले जे गरे पनि हामीलाई चाहिँ केही असर चाहिँ पर्ने छैन। जनताले नचाहेको होइन कि यो लोकतन्त्र चाहिँ शासक वर्गहरूले चाहिँ नचाहेको हो भन्ने चाहिँ म त्यसरी बुझ्छु। के अरे राष्ट्रपति होइन भएर बस्दिनु भनेर चिठी लेखेको प्रमाणहरू त हामीसँग छ नि त होइन। उहाँले चाहिँ प्रजातन्त्रसँग चाहिँ एक खालको कुस्ती खेल्नु भएको छ नि त होइन। अब यो न त कुनै पनि बाहुन छेत्रीका पार्टीहरूले अहिले त चाहँदैन भने उनीहरूले बोल्यो होला त्यतिखेर। सदा चाहिँ हामीले राजनैतिक विषयमा भलाकुसारी बहस छलफल गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य प्रवीणा थापा मगरज्यूलाई आजको अतिथिको रूपमा लिएको छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ मिस। जय मङ्गोल। सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक छु। मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ होइन, केन्द्रीय सदस्यसम्मको यात्रा चाहिँ कसरी रह्यो अलिकति छोटकरी रूपमा बताइदिनुहोस् न। सर्वप्रथम त मैले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन चाहिँ 2072 सालतिर जस्तो लाग्छ मलाई होइन। त्यतिखेर चाहिँ हाम्रो तनहुँ जिल्लामा पनि मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएछ, तर मलाई चाहिँ थाहा थिएन। र त्यसमा चाहिँ मेरो एकजना छोरा पर्नेले चाहिँ यो मङ्गोल दर्शन त्यतिखेर चाहिँ प्रशिक्षण कार्यक्रममा बस्नुभएछ र उहाँले नै आफैले अध्यक्षताको चाहिँ ग्रहण गर्नुभएछ। र पछि चाहिँ त्यो कार्यक्रम सकेपछि प्रशिक्षण कार्यक्रम सकेपछि चाहिँ मलाई भेट्नुभयो उहाँले होइन। अनि भेटिसकेपछि चाहिँ अब हामी चाहिँ मङ्गोल हो, हामी मङ्गोलमा लाग्नुपर्छ भनेर उहाँले हामीलाई मिटिङहरूमा डाक्ने काम गर्नुहुन्थ्यो। र उहाँले पनि अब बाहुनहरूको चाहिँ विरोध गरेको देख्थेँ कि म होइन। अनि मलाई लाग्थ्यो बिना कारण चाहिँ किन बाहुनहरूको चाहिँ विरोध गरेको होला, जति बेला नि बाहुन छेत्री भन्ने कुरा गर्छ किन होला भन्ने लाग्थ्यो होइन। अनि त्यसपछि मलाई चाहिँ पछि चाहिँ एकपटक उहाँले तपाईँले ठुलो कार्यक्रम हेर्नुपर्छ भनेर रूपन्देहीको देवदह नगर सभाको चाहिँ पहिलो अधिवेशनमा एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ कार्यक्रममा भाग लिने मौका पाएँ। अनि मैले त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ अब केन्द्रीय लेभलको नेताजीहरूले चाहिँ भाषण गरिसकेपछि मलाई एकदम मनमा छोयो कि पहिला चाहिँ त्यो बाहुन अब सबै देशमा एउटा बाहुन छ भने हामीले कसरी परिवर्तन गर्न सकिन्छ भन्ने एक खालको कुराहरू आउँथ्यो। र त्यहाँ गइसकेपछि मेरो वैचारिक क्रान्ति हो भन्ने थाहा पाइसकेपछि म लगभग 2073 सालबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुँदै आइरहेको छ। तपाईँ अब एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य हुनुहुन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ वर्तमान गतिविधि कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढिरहेछ अलिकति बताइदिनुहोस् न। यो मङ्गोल नेसनल अर्गनाइजेसनको अब वर्तमान गतिविधि चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अब लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि चाहिँ लड्ने सङ्गठन हो। र यो सङ्गठन वैचारिक क्रान्ति भएको कारणले र अब नेपालमा चाहिँ फेरि चुनाव चाहिँ आउने समय पनि नजिकिँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यतिखेर चुनावलाई चाहिँ टार्गेट गरेको छ। किन भन्दाखेरि लोकतन्त्रमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण भनेको चुनाव नै हो। हामीले जनताको एउटा मत लिएर नै सरकारमा जाने हो। र हाम्रो वैचारिक क्रान्ति भएकै कारणले पनि चुनाव चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको लागि चाहिँ एउटा महान अवसर अथवा महान चाड मानेको कारणले चाहिँ हामीले अब विशेष गरी अहिले चाहिँ चुनावलाई नै टार्गेट गरेर त्यही खालको चाहिँ कार्यक्रमहरू प्रशिक्षण कार्यक्रमहरू सभागोष्ठी भेलाहरू चाहिँ गरिराखेको अवस्था हो। तपाईँहरूको अब यसो मैले कुरा काटेँ बिचमा, तपाईँहरूको गतिविधि तपाईँहरूको कार्यक्रममा हेर्दाखेरि एउटा बाहुनहरूलाई जुन क्षेत्री बाहुनलाई भनौँ न नेपालको सन्दर्भमा तथानाम गाली गरेको पाइन्छ। जुन उहाँहरूले निर्माण गरेको जुन जति पनि कार्यहरू छ त्यो सबै बाहुनवादबाट सञ्चालित भन्ने खालको तपाईँहरूले आरोप लगाउनुहुन्छ। यो असोज 3 संविधान दिवस
हैन निर्माण भएको दिन हो यो संविधान दिवसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी हेरेको छ त यस्तो हो अब तपाईँले बाहुन छेत्रीको विरोध गर्नु भन्ने कुरा गर्नुभयो होइन बाहुन छेत्रीको विरोध भन्दा पनि हामीले चाहिँ उहाँहरूको नीतिलाई विरोध गरेको हो होइन अब उहाँले 450 वर्ष चाहिँ नेपालमा एक खालको शासन चाहिँ गरेर आयो होइन शासन गरे तापनि उहाँले चाहिँ यो नेपाली जनताहरूको आम परिवर्तन होइन आम खुसीहरू चाहिँ ल्याउन सकेन नि त त्यस कारणले पनि अब मङ्गोल दर्शनको आवश्यकता छ भन्ने कुरा हो मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीको चाहिँ भौतिक रूपमा भौतिक शरीरको भन्दा पनि नीतिको विरोध गर्ने हो होइन त्यसरी बुझ्दियो भने राम्रो हुन्छ होइन हाम्रो क्रान्ति पनि त्यही हो र तपाईँले असोज 3 गतेको एउटा संविधान दिवसको कुरा गर्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनले यतिखेर संविधानको चाहिँ हामीले विरोध पनि गर्दैनौँ होइन समर्थन पनि गर्दैनौँ किन चाहिँ विरोध गर्दैन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ नेपालमा संस्थागत गर्नुपर्छ भनेरै उहाँले चाहिँ पहिलोपटक आवाज उठाउने लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि पहिलोपटक चाहिँ आवाज निकाल्ने अथवा पहिलोपटक जेल सहने व्यक्ति भनेको डाक्टर गोपाल गुरुङ हुनुभएको कारणले अहिलेको संविधान 2072 सालमा बनेको संविधानले चाहिँ ती कुराहरूलाई चाहिँ समेटेको छ होइन लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारमा चाहिँ टेकेर संविधान बनेको छ भने अनि त्यसपछि हामीले चाहिँ अब समर्थन किन गर्दैन भन्दाखेरि त्यो भित्रको कुराहरू छ नि जुन मूलवासी मङ्गोलहरूलाई लेख्नुपर्ने कुराहरू अब हामीले चाहिँ अब हाम्रो लागि मूलवासी मङ्गोल लेख्नु पर्थ्यो होइन त्यो कुराहरू चाहिँ त्यो संविधानमा लेखिएको छैन हाम्रो अस्तित्वहरू चाहिँ कैद भएको छैन भने आर्यहरूले चाहिँ आफूहरूलाई आर्य भनेर आफ्नो अस्तित्व लेख्दै गर्दाखेरि मङ्गोल अस्तित्व चाहिँ त्यहाँनिर नराखिएको कारणले अब भोलि चाहिँ मङ्गोल सत्तामा पुगेपछि त्यो भित्रको कुराहरू मिलाउने सजाउने निकाल्ने कुराहरू त हुन्छ नै होइन त्यस कारणले हामीले चाहिँ अहिले त्यो संविधानलाई चाहिँ हामीले एकदम पूर्ण रूपमा त्यो ठिक छ पनि भन्दैन र एकदम बेठिक छ पनि कति पनि बेठिक पनि होइन कि हामीले त्यसलाई चाहिँ केही हदसम्म ठिक छ र केही हदसम्म बेठिक छ भन्ने तरिकाले चाहिँ हामीले अहिले चाहिँ न त समर्थन भनेपछि तपाईँहरूको कुराको अनुसारले तपाईँहरूको माग अनुसारले चाहिँ तपाईँहरूले संशोधन हुनुपर्छ भन्ने कुरा हजुर एकदम संशोधन हुनुपर्छ भन्ने कुरा नै हाम्रो चाहिँ माग हो अब तपाईँहरूले लोकतन्त्र भन्नुहुन्छ होइन लोकतन्त्रको कुरा डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको भन्नुहुन्छ धर्मनिरपेक्षको कुरा गर्नुहुन्छ फेरि तपाईँहरूले बेसमारी हिन्दू धर्मलाई तथानाम गाली गर्नुहुन्छ धर्मनिरपेक्ष भनेपछि स्वतन्त्रताको कुरा आयो नि त होइन मान्नेले मान्नु पाउनु पर्यो नमान्नेले नमान्नु पर्यो फेरि हिन्दू धर्मलाई मात्रै चेप्नुको कारण चाहिँ यस्तो हो अब अहिले चाहिँ तपाईँले भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मुख्य एजेन्डा भनेको धर्मनिरपेक्ष नै हो होइन अब यो हिन्दू धर्म चाहिँ 2008 सालमा पनि इन्डियाको सर्वोच्च अदालतले चाहिँ हिन्दू धर्म होइन हिन्दू चाहिँ के एउटा बाटो हो हिन्दू धर्म नै हे हिन्दू राजनीति गर्ने प्रक्रिया है भनेर एक प्रकारको त्यो चाहिँ भइसकेको अवस्था छ होइन अब फेरि हामी त हिन्दू होइन नि त हामीले अब हिन्दू मान्दैन भन्न त पाइयो नि त होइन अब बाहुन छेत्री हिन्दू हो भने हामी त हिन्दू होइन बाहुन छेत्रीको यो मनुस्मृति गीता होइन महाभारत जस्तो ठाउँमा पनि के लेखेको छ भन्दाखेरि हिन्दू हुनको लागि कि त के यो बाहुनीको कोखबाट जन्मिनु पर्यो होइन बाहुनको सन्तान भएर जन्मिनु पर्यो कि त चाहिँ जनै भिर्न पर्यो भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख छ नि त होइन उनीहरूको हिन्दू ग्रन्थहरूमा त्यस कारणले हामी चाहिँ के होइन त भन्दा हामी चाहिँ उनीहरूको ग्रन्थ अनुसार चाहिँ हामी नक्कली हिन्दू जसले चाहिँ जो चाहिँ बाहुनको कोखबाट जन्मिँदैन र अनि त्यसपछि जनै लाउँदैन भने त्यो चाहिँ नक्कली हिन्दू हो भनेर भनेको छ नि त होइन त्यस कारणले हिन्दू चाहिँ उनीहरू हो उनीहरूले मान्न पाइयो होइन बाहुन छेत्रीले मान्न पाइयो तर हामीलाई चाहिँ त्यो उनीहरूको संस्कार हिन्दूबाट चाहिँ लाट्न भएन नि त होइन त्यही कुराहरू चाहिँ अब फेरि यो धर्मनिरपेक्षको कुरा आयो अहिले नेपाल त पृथ्वीनारायण शाहले अब नेपाल एक हिन्दुस्तान हो भनेर एक प्रकारको हिन्दूहरूको मात्रै बाहुन छेत्रीहरूको मात्रै देश भनेर एक प्रकारको चाहिँ एउटा नारा नै लगाइदियो होइन त्यसो भनिसकेपछि अब के अरे हिन्दूको मात्रै देश भनिसकेपछि त बाहुन छेत्रीको मात्र देश हुन्छ नि त यहाँ चाहिँ बुद्धिस्ट माने छ जैन माने छ प्रकृतिका पूजकहरू पनि छ अनि उहाँहरूको चाहिँ यो देश होइन त यो उहाँहरूको पनि त देश हो नि त तर हिन्दू धर्म चाहिँ के गर्छ उनीहरूको मात्र यो एकलौटी देश बनाउन चाहिँ खोजिराखेको कारणले डाक्टर गोपाल गुरुङले यो देशमा सबैजना सबै धर्म मान्ने मानिसहरूले चाहिँ आफ्नोत्वको भावनाले चाहिँ के गर्नुपर्छ रमाउन पाउनुपर्छ भन्ने कुरा नै उहाँले उठाउनु भएको हो एउटा कुरा क्या तपाईँलाई मैले सोध्न चाहेँ यो तपाईँहरूको धर्मनिरपेक्षसँग नै सम्बन्ध रहेको छ तपाईँहरूले मानव अधिकारको कुरा गर्नुहुन्छ होइन स्वतन्त्रताको कुरा गर्नुहुन्छ समानता भातृत्वको कुरा गर्नुहुन्छ स्वतन्त्रताको कुरा एकदम फोकस गर्नुहुन्छ तपाईँहरूले अनि फेरि तपाईँहरूले मैले अघि पनि भने धर्मनिरपेक्षको जोडदारले वकालत गर्नुहुन्छ यो डाक्टर गोपाल गुरुङको माग मुद्दा भनेर
बाहुन छेत्रीले आफ्नो धर्म संस्कार संस्कृति त मान्नु पायो नि त। जस्तै बाहुन छेत्रीले हिन्दू धर्म मानिरहेछ होइन, अहिले दसैँ पनि नजिकिँदैछ, उहाँहरूले दसैँ मनाउनुहुन्छ स्वतन्त्र रूपमा, उहाँहरूले त मान्नु पाउनु पर्यो नि। तपाईँहरूले फेरि किन हस्तक्षेप हुने गरी र्याली गरेर कालो टिका लगाएर विरोध गरेर हिँड्नुको कारण चाहिँ के देखाउनु खोज्नु भएको त्यसले चाहिँ? यसमा त तपाईँ कसैको स्वतन्त्रतामाथि हनन भएन र त्यो त? यो त तपाईँले एकदमै सान्दर्भिक क्वेसन गर्नुभयो होइन। दसैँको विषयमा, दसैँ चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूले मान्दैन होइन, हाम्रो पनि एउटा चाड पनि होइन। किन चाड होइन भन्दाखेरि दसैँसँग चाहिँ हाम्रो पुर्खाको इतिहास जोडिएको छ क्या। तपाईँको दसैँ विजय दशमी भन्छ होइन, तपाईँले नमान्नु ठिकै कुरा भयो होइन, तर माइकिङ गर्दै विरोध गर्दै हिँड्नुको कारण चाहिँ त्यसको म पछाडि आउँछु होइन। अब यो दसैँको चाहिँ हामीले बाहुन छेत्रीले विजय दशमी भन्थ्यो पहिला पहिला होइन। अहिले के अरे पहिला पहिला चाहिँ हिन्दूहरूको महान चाड विजय दशमी भन्थ्यो होइन। अहिले चाहिँ आम नेपालीहरूको विजय दशमी भनेर एक प्रकारको उनीहरूले चाहिँ हामी माथि चाहिँ एउटा चाड चाहिँ खेलिराखेको अवस्था छ। दसैँसँग चाहिँ हाम्रो पुर्खाको इतिहास जोडिएको छ के। कसरी जोडिएको छ भन्दाखेरि दसैँ चाहिँ यो पहिला पहिला चाहिँ यो गोर्खाको पहिला होइन भनौँ, अब 1559 चाहिँ गोर्खाको घले राजाको टाउको छिन्कायो, हाम्रो मङ्गोल घले राजाको टाउको के अरे गिडेपछि चाहिँ त्यहाँबाट चाहिँ दसैँ मनाउन सुरु गरे हो नि त होइन। त्यस कारणले अब त्यतिखेर त अब अबिरको जमाना थिएन होइन। नभइसकेपछि हाम्रो घले राजाको चाहिँ टाउको गिडिसकेपछि विजय दशमी भयो भनेर हाम्रो घले राजाको रगत चाहिँ यो चामलमा मुछेर उनीहरूले चाहिँ विजय सुरु गरे हो नि त। त्यो दिनमा त हाम्रो मान्छे हारेको छ नि त। हाम्रो मान्छे त्यो दिनमा गिडिन परेको छ, मृत्यु व्रण चाहिँ स्वीकार्नु परेको अवस्था छ नि त। त्यस कारणले हामीले चाहिँ के गर्दैनौँ, दसैँ मान्दैनौँ। हामीले चाहिँ अब फेरि र्याली किन गर्नु पर्यो भन्ने तपाईँको सन्दर्भमा चाहिँ यो सन्देश चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूलाई यो सन्देश दिनुपर्छ हामीले होइन। जसरी हुन्छ अहिले हिन्दू बाटले गर्दाखेरि हाम्रो हिन्दू बाटले पिल्सिएर बसेका मङ्गोलहरूलाई चाहिँ हामीले यो सन्देश पुर्याउनु पर्छ। हामी चाहिँ फेरि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले दसैँ मान्दैन भन्दै गर्दाखेरि हाम्रो फेरि विरोध होइन नि, हाम्रो त बहिष्कार हो नि त होइन। विरोध र बहिष्कारको यो दुईवटा शब्द चाहिँ फरक शब्द हुन् क्या। यदि त्यो चाहिँ विरोध भन्यो भने तैँले पनि नमान हामी पनि मान्दैनौँ भन्ने हुन्छ होइन। बहिष्कार भन्ने बित्तिकै मान्नेले मानुन् न, हामी चाहिँ मान्दैनौँ भन्ने कुराहरू हुन्छ। त्यस कारणले मान्नेले मानुन् होइन, बाहुन छेत्रीले मान्न पायो उनीहरूको चाड मानुन् होइन। तर हामीले चाहिँ के गर्दैन, मान्दैनौँ। त्यो दिनमा चाहिँ हामीले के गर्छ, कालो टिका लगाएर बहिष्कार गर्छौँ होइन। किन कालो टिका लगाउँछ भन्ने कुरो पनि आउला के अरे नबुझ्ने मान्छेहरूलाई होइन। कालो टिका चाहिँ हाम्रो हामी चाहिँ त्यो दिनमा हाम्रो मान्छे मरेको हाम्रो पुर्खाहरू गिरेको दिनमा चाहिँ हामी रमाउन सक्दैनौँ नि, मासु भात खान सक्दैनौँ, राम्रो कपडा लगाउन सक्दैनौँ, हामी नाच्न सक्दैनौँ, गिदाउन सक्दैनौँ होइन। त्यस कारणले चाहिँ हाम्रो चाहिँ कालो टिका लगाएर बहिष्कार गर्छ भने बाहुन छेत्रीले चाहिँ हाम्रो पुर्खाको रगतको प्रतीकको रूपमा चाहिँ उनीहरूले के गर्छ भन्दा टिका लगाएर उनीहरूले विजय उत्सव मनाइराखेको अवस्था छ। र पहिला पहिला त हाम्रो मङ्गोल समुदायहरूमा चाहिँ अब सेतो टिका लगाउँथ्यो होइन। त्यतिखेर चाहिँ बाहुन छेत्रीहरूसँग भन्नाले द्रव्य शाहले चाहिँ अब त्यो सर्वप्रथम त द्रव्य शाहले चाहिँ घले राजाको टाउको छिडाल्यो होइन समयान्तरपूर्वक। अनि त्यसपछि हाम्रो मान्छेले प्रतिकार गर्यो नि त। किन चाहिँ हाम्रो मान्छेले हाम्रो घले राजालाई चाहिँ किन काट्यो भनेर प्रतिकार गर्दै जाँदाखेरि द्रव्य शाहले समयान्तरपूर्वक हाम्रो मान्छेहरूको टाउको अझै धेरै काट्ने काम भएपछि अब हामी शान्ति चाहन्छौँ, अब हामी चाहिँ यो चाहिँ के अरे यो प्रतिकार गर्दैनौँ, तिमीहरूलाई हामी शान्ति चाहन्छौँ भनेर के अरे सेतो टिका लगायो होइन। जबसम्म बाहुन छेत्रीहरूले चाहिँ अब उनीहरूले कालो टिका के अरे रातो टिका लगाएर दसैँ मनाउँछ नि, तबसम्म हामीले पनि यो चाहिँ कालो टिका लगाएर बहिष्कार गर्ने चाहिँ हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा महत्त्वपूर्ण चाहिँ काम नै हो होइन। हामीले सबैलाई सूचित गराउनुपर्छ भन्ने कुरा नै हो। नेपालको राजनीतिक अहिले स्थिति हेर्दाखेरि नेपालको राजनीतिक अस्थिरता छैन। नेपालको राजनीति होइन, कहिले अध्यादेशबाट नियम कानुन बनिन्छ होइन, कहिले प्रधानमन्त्री नै अहिलेको अवस्थामा परिवर्तन भएको छ। यसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रभाव पार्छ कि पार्दैन यो गतिविधिले चाहिँ? यस्तो हो, अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब यो त बाहुन छेत्रीहरूको यो एउटा चाल नै हो होइन। अहिले मात्र होइन, धेरै पहिलादेखि चाहिँ बाहुन छेत्रीहरूले एक खालको चालबाजी चाहिँ खेलिराखेको अवस्था हो। यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा आफ्नो कार्यक्रमहरू चाहिँ तीव्र गति रूपमा पूर्व पश्चिम उत्तर दक्षिणबाट चाहिँ हामी मङ्गोल हो भनेर एउटा उडयमान शक्तिको रूपमा उडाइराखेको अवस्थामा चाहिँ यो बाहुन छेत्रीहरू चाहिँ यो कहिले अध्यादेश जारी गर्नु, कहिले चाहिँ सांसद विघटन गर्नु, कहिले फेरि पुनर्स्थापना गर्नु होइन। यो सबै चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा त मङ्गोल नेसनल अर्गनाइजेसनको शक्ति देखेर नै उनीहरू चाहिँ आत्तिएको हो होइन। र अर्को कुरा चाहिँ अब मङ्गोलहरू चाहिँ उडाउँदै गर्दाखेरि अब
अब पहिलाको अब तपाईँको काङ्ग्रेस एमाले माओवादी होइन राप्रपा जे राजनीतिक दलका पार्टीहरू आए पनि नेपालमा चाहिँ अब एउटा एक खालको दिगो विकास काँचुली फेर्न नसकेको कारणले अब चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले त ठाउँ खोजिरहेको छ नि। अब कुन पार्टीमा गयो भने देशले चाहिँ काँचुली फेर्न सक्छ, दिगो विकास गर्छ भनेर अब यो नेपालका आम जनताहरू त त्यो खोजिराखेको अवस्था छ नि त। त्यस कारणले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ उनीहरू आबद्ध नहुन् भनेरै उनीहरूले अहिले के गरिराखेको छ भन्दा यो विभिन्न प्रकारका होइन, कहिले एमसिसीको कुराहरू गर्छ, कहिले अध्यादेश जारी गर्छ होइन, कहिले प्रधानमन्त्री फेर्छ, कहिले फाल्छ होइन, यो दुनियाँ दिमागका कार्यहरू गरिराखेको छ। यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई उनीहरूले जे गरे पनि चाहिँ हामी चाहिँ आफ्नो रफ्तारमा बढिराखेको कारणले उनीहरूको कुरा नसुनिकन चाहिँ हामी आफ्नो एउटा उद्देश्य लिएर चाहिँ अघि बढिराखेको कारणले बाहुन छेत्रीले जेसुकै गरून् तर हामी चाहिँ हाम्रो लक्ष्यमा पुग्नको लागि हामी एकदम तीव्र गतिमा गइरहेको अवस्था हो। बाहुन छेत्रीले जे गरे पनि हामीलाई चाहिँ केही असर चाहिँ पर्ने छैन सङ्गठनलाई। अहिले नेपालको राजनीतिक सन्दर्भमा हेर्ने हो भने होइन, लोकतन्त्र र राजतन्त्रको होडबाजी चलिरहेको अवस्था हामी देख्न सक्छौँ। राजतन्त्र पनि आउने हो हल्ला गाई गई सुनिन्छ नि, के राजतन्त्र नेपालमा आउँछ त? यो राजतन्त्र नेपालमा आउन चाहिँ म सम्भव देख्दिनँ होइन, किन भन्दाखेरि अब राजतन्त्रको पक्षमा बोल्ने मान्छेहरू त नेपालमा त्यति धेरै छैन नि त, यति छ भन्छौँ होइन, एकदम थोरै मान्छेहरूले मात्रै राजतन्त्रको चाहिँ आवाज उठाइराखेको अवस्था छ। तपाईँको राजतन्त्रको के अरे आउनको लागि ल्याउनको लागि र्याली गर्ने पनि कतै इन्डियाबाट मान्छेहरू आयो होइन, इन्डियाले सहयोग गर्यो भन्ने कुराहरू पनि आउँछ नि त। वास्तवमा यो लोकतन्त्रलाई फेल खुवाउनको लागि राजतन्त्रमा लागेका हुन् होइन। अब जनताले बुझिसकेको छ कि अब नेपालमा राजतन्त्र चाहिँ आउँदैन भन्ने चाहिँ मलाई लाग्छ र आउन पनि सक्दैन, यो त म चाहिँ कन्फर्मका साथ भन्न सक्छु। एउटा कुरा नि हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ र विपक्षी दलका नेता कार्यकर्ताले पनि भन्ने गर्छन् होइन, नेपालमा त जनताले लोकतन्त्र चाहेको थिएन, लोकतन्त्र कसरी यो शासक वर्गहरूले ल्याए, कुन ठाउँबाट आए, जुन शासन सत्तामा पहुँचमा छ ती व्यक्तिहरूले आफ्नो मन मर्यादित ढङ्गले होइन पश्चिमी शक्तिहरूको आडमा पैसा खाएर नेपालमा लोकतन्त्र ल्याए भन्छन् नि। यो लोकतन्त्र नचाहेको चाहिँ जनताले भन्दा पनि यो शासक आर्य बाहुन छेत्रीहरूले चाहिँ नचाहेको होइन। जति चाहिँ राजतन्त्रमा उनीहरूको चाहिँ एउटा एक खालको नीति लाड्न पाउँछ नि त, शोषण गरेर खान पाउँछ भने अलिकति के अरे प्रजातन्त्रमा त्यस्तो हुन्छ भने लोकतन्त्रमा चाहिँ त्यो कुराहरू हुँदैन होइन। अब त्यो कुराहरू नभएपछि अहिले टार्गेट त मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै गरेको हो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा भनेकै लोकतन्त्र भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई खत्तम गर्नको लागि सबैभन्दा पहिला चाहिँ उनीहरूको एजेन्डा लोकतन्त्रलाई चाहिँ खत्तम पार्नुपर्छ भन्ने उद्देश्य नै हो होइन। त्यस कारणले अब लोकतन्त्र बाहेक चाहिँ नेपालमा मैले अघि नै भने नि जनताले नचाहेको होइन कि यो लोकतन्त्र चाहिँ शासक वर्गहरूले चाहिँ नचाहेको हो भन्ने चाहिँ म त्यसरी बुझ्छु, मैले त्यसरी विश्लेषण गर्छु। अब नेपालको हकमा होइन लोकतन्त्र ल्याउने पार्टी, सङ्घर्ष गरेर दुःख गरेर ल्याउने पार्टी एमालेका समर्थक, एमालेका नेता कार्यकर्ताले एमालेको लोकतन्त्र भन्छन् होइन। माओवादीले त झन् 10 वर्ष सङ्घर्ष गरेर 17,000 मान्छे मारेर हामीले लोकतन्त्र ल्याएको हो भन्ने गर्छन्। अनि फेरि काङ्ग्रेसले लोकतन्त्र हामीले ल्याएको हो भन्ने गर्छन्। अनि तपाईँहरू एमालेको जुन तपाईँहरू एमएनओको कार्यकर्ता नेताज्यूहरूले चाहिँ सबैभन्दा पहिला लोकतन्त्र नेपालमा गोपाल गुरुङज्यूले बोल्नु भएको थियो भन्नुहुन्छ। वास्तवमा लोकतन्त्र चाहिँ कसको होइन? लोकतन्त्र अलिकति म तपाईँलाई जोड्न चाहेँ यहाँ क्वेसन, लोकतन्त्र गोपाल गुरुङले बोल्नु भएको भन्ने आधार चाहिँ के छ? अलिकति प्रमाणसहित पस्किदिनुहोस् न त्यो कुरा। अब यस्तो छ है, अहिले चाहिँ अब विभिन्न पार्टीहरूले तपाईँको काङ्ग्रेस होइन, काङ्ग्रेस अब एमाले माओवादीले पनि अब लोकतन्त्रको लागि ल्यायो भनेर ढङ पिटेको हामी देख्छौँ होइन। वास्तवमा अब उनीहरूको एजेन्डा भनेको फरक थियो कि हामीले पनि राजनीति इतिहास पल्टाउँदाखेरि त अब तपाईँहरूले पनि केलाउन सक्नुहुन्छ होइन। अब अहिले चाहिँ माओवादीले पनि लोकतन्त्रको लागि ल्यायो भन्छ नि, माओवादीले पनि लोकतन्त्रको लागि के पनि गरे होइन। जब 2060 सालमा चाहिँ झापामा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ दोस्रो अधिवेशन हुँदा डाक्टर गोपाल गुरुङले यदि नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई स्वीकारेर जान सकेन भने नेपालको कुनै पनि बाहुनका राजनीतिक पार्टीहरू टिक्दैन, त्यसलाई संस्थागत गर्न
संस्थागत गरेर जानुपर्छ भनेर उहाँले महाधिवेशनमा बोलिसकेपछि 2061 सालमा मात्रै के अरे यो माओवादीले चाहिँ तपाईँको रोल्पाको चुङबाङ बैठकबाट मात्रै त्यसलाई चाहिँ अब त्यसलाई टेकेर जान सकेन भने हाम्रो खैरियत छैन भन्ने थाहा पाइसकेपछि उनीहरूले त्यतिखेर स्वीकारेको। तपाईँको काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने अहिलेसम्म काङ्ग्रेसले पनि प्रजातन्त्र र समाजवाद भन्ने कुरा गरेको देख्नुहुन्छ होला। अहिलेसम्म पनि काङ्ग्रेसले के गर्छ, प्रजातन्त्र भने उनीहरूको ब्यानरमा अहिले पनि प्रजातन्त्र छ। अब हिजो अस्ति मात्रै होइन बल्ल आजभोलि चाहिँ अब लोकतन्त्र भनेर लेख्न थालेको छ। अब काङ्ग्रेसले मान्ने भनेको उनीहरूले अहिले महामानव भनेर कुरा गरिरहेको व्यक्ति भनेको चाहिँ बिपी कोइराला हो नि त होइन। अब बिपी कोइरालाले पनि के देख्यो त भन्दा प्रजातन्त्र र समाजवादको कुरा गरे हो नि त। बिपी कोइरालाले कहाँ लोकतन्त्र र समाजवादको कुरा गरे हो त नि। अनि डाक्टर गोपाल गुरुङजीले चाहिँ अब लोकतन्त्रमा मात्रै समाजवाद हुन्छ, प्रजातन्त्रमा समाजवाद हुँदैन भन्ने कुरा गरिदिनु भयो होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब काङ्ग्रेसहरूले पनि अब यो बिना चाहिँ हामी यो लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई टेकेन भने अब विश्वको राजनीति त यसैमा घुमिरहेको छ भने अझै हाम्रो राजनीति अब अझै हाम्रो बाहुनबाट हिन्दूबाट टेक्नको लागि हामीले त्यसमा चाहिँ टेकेर जानुपर्छ भनेर मात्रै उनीहरूले गएको हो होइन। अब यो लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि त डाक्टर गोपाल गुरुङ त राजा महाराजाहरूसँग चाहिँ तपाईँको बहस गरेको छ त, टेबल टक गरेको छ त होइन। तपाईँ एउटा चाहिँ के अरे राष्ट्रपति होइन भएर बस्दिनु भनेर चिठी लेखेको प्रमाणहरू त हामीसँग छ नि त होइन। उहाँले चाहिँ प्रजातन्त्रसँग चाहिँ एक खालको कुस्ती खेल्नु भएको छ नि त होइन। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्टले त लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि त उहाँले त जेल नेलै खानुभएको छ नि त। हो यस कारणले पनि हामीसँग यो प्रमाण गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ थुप्रै आधारहरू छ होइन। त्यो चाहिँ भन्न चाहन्छु। अब यो न त कुनै पनि बाहुन क्षेत्रीका पार्टीहरूले अहिले त चाहँदैन भने उनीहरूले बोल्यो होला त्यतिखेर भन्ने एक खालको चाहिँ कुराहरू चाहिँ आउँछ। अन्त्यमा होइन हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा जति पनि यस मङ्गोल आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुहुनेछ, देश तथा विदेशमा छरिएर रहनुभएका मङ्गोल प्रेमी मानिभाव नेपाली लोक समुदायहरूलाई यस च्यानल मार्फत के सन्देश दिन चाहनुहुन्छ? अब नेपालको राजनीति इतिहासलाई होइन धेरैजनाले सबैजनाले नेपाली जनताहरूले चाहिँ निहालिसकेको अवस्था हो। अब कुनै पनि पार्टीले बाहुनहरूको पार्टीले चाहिँ अब देशले अब निकासा लिन सक्दैन होइन। अब तपाईँहरू देशमा अथवा विदेशमा जहाँ रहे तापनि एकपटक मङ्गोल नेसनल अर्गनाइजेसनको यो पवित्र दर्शनलाई चाहिँ गहिराइसम्म अध्ययन गरिदिनु होला। यसमा चाहिँ अलिकति के अरे मन लाएर लागिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु। आफ्नो कार्य व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय मङ्गल।